नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु अनि हिजोको भिडियो चाहिँ हजुरहरूले धेरै मन पराइदिनु भयो। मैले जुन भिडियो हालेको थिएँ नि, मैले चाहिँ अहिले घरमै बसेर चाहिँ कसरी काम गर्दैछु, पसल छोडिसकेँ भनेर यस्तै भिडियोहरू हालेको थिएँ। हजुरहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो अनि धेरैले चाहिँ भन्नुभयो चाहिँ मैले पनि यस्तै गर्छु दिदी, घरमा नै बसेर काम गर्छु। अनि धेरै दिदीहरूले चाहिँ मलाई सिलाउन आउँछ तर कटिङ आउँदैन भन्नुभएको थियो। अनि चिन्ता नगर्नुहोस्, मेरो भिडियोबाट हजुरहरूले धेरै कुरा सिक्नुहुनेछ, कटिङ गर्न, सिलाउन। भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। यसमा चाहिँ म हजुरहरूलाई कटिङ सिलाइ थुप्रै भिडियोहरू लिएर आउनेछु, भिडियो हेर्दै गर्नुहोला। अनि यहाँ मेरो रुमको बाहिर चाहिँ एकदमै चराहरू कराउँछ, त्यसको आवाजले चाहिँ हजुरहरूलाई डिस्टर्ब भयो भने चाहिँ माफ गरिदिनु होला। अब यहाँ चराहरू बस्नु बस्छन् यहाँ भित्तातिर, होइन, त्यही भएर आवाज चाहिँ अलि आउँछ। अनि आज चाहिँ म के भिडियो लिएर आएको छु भने, जुन साडी हुन्छ नि, साडीबाट चाहिँ ब्लाउज कसरी झिक्ने, दिदी यो पनि भिडियो बनाइदिनु भनेर चाहिँ मलाई धेरै कमेन्ट आएको थियो। अनि आज चाहिँ मसँग साडी छ, साडीबाट चाहिँ ब्लाउज निकाल्नुपर्ने छ अनि साडीहरूमा फल्स पनि हाल्नुपर्ने छ। अनि म हजुरहरूलाई चाहिँ साडीबाट फल्स कसरी के अरे ब्लाउज कसरी निकाल्ने, साडीबाट चाहिँ ब्लाउज कसरी निकाल्न सकिन्छ र साडी हामीलाई कति चाहिन्छ पहिला नापेर कसरी राख्ने सबै भन्छु। भिडियो चाहिँ पुरा हेरिदिनु होला ल। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। र मेरो च्यानलमा चाहिँ यस्तै सिलाइ सम्बन्धी थुप्रै भिडियोहरू आउँदैछ, भिडियोलाई चाहिँ पुरा हेर्नु होला। भिडियो स्किप गरेर हेर्नुभयो भने चाहिँ हजुरहरूले केही बुझ्नुहुन्न। त्यही भएर भिडियो हेर्दा चाहिँ धेरै म लामो लामो भिडियो बनाउँदिनँ, 10 मिनटसम्मको भिडियो हुनेछ धेरैमा। त्यही भएर भिडियो चाहिँ पुरा मात्रै हेरेर मात्रै अनि हजुरहरूले चाहिँ बुझ्नुहुनेछ कि सिलाइहरू भिडियोहरू है। त्यही भएर भिडियो चाहिँ पुरा हेर्नु होला ल। आज जाउँ साडीबाट चाहिँ ब्लाउज कसरी निकाल्ने भनेर तर्फ है त। साडीको ब्लाउज निकाल्नुभन्दा अगाडि चाहिँ पहिला साडीलाई सबै खोलेर हेर्नुपर्छ कि साडी कस्तो खालको छ, कुन डिजाइनको छ, के सबकामा यसरी सबका कुनै कुनैको चाहिँ दुवैपट्टि सिलाउनु पर्ने हुन्छ र यसको चाहिँ सबकामा यसरी डिजाइन दिएको रहेछ, फुर्काहरू दिएको रहेछ, सिलाउन नपर्ने रहेछ, कतिको चाहिँ दुवैपट्टि सिलाउनु पर्ने हुन्छ र दुवैपट्टि एउटै डिजाइन पनि हुन्छ, कुन सबका हाल्ने, कुन अगाडि डोक बेर्ने हुने त्यो थाहा हुँदैन। त्यही भएर त्यसको लागि चाहिँ साडी पहिला खोलेर हेर्नुपर्ने हुन्छ र डिजाइनहरू बुझ्नुपर्ने हुन्छ। अनि यो जुन हामीले कपडा यो कति चाहिन्छ हामीलाई साडीलाई भनेपछि, साडीलाई 5.5 मिटर कपडा हामीलाई अनिवार्य चाहिन्छ, लगभग 20 सेन्टिमिटर भए नै हुन्छ, यदि 5 मिटर छैन भने, नभए हामीलाई 5.5 मिटर चाहिँ साडी चाहिँ अनिवार्य चाहिन्छ है, 5-20सम्म चाहिँ चाहिन्छ हामीलाई यसरी साडी। त्यही भएर यदि 5-20 साडी भएन भने चाहिँ त्यो साडी छोटो हुन्छ र तपाईँहरूको महँगो न महँगो साडीहरू बिग्रिन सक्छ। त्यही भएर पहिला ब्लाउज काट्नु अगाडि चाहिँ पहिला कपडा कति छ हामीले नाप्ने र 5.5 मिटर कपडालाई छोडेर अनि त्यसपछि अरू ब्लाउजलाई निकाल्ने है। यदि साडी छोटो छ भने हामीले 5 मिटर 20 सेन्टी निकाल्न सकिन्छ, 5-20 है, 5 मिटर 20 सेन्टी पनि निकाल्न सकिन्छ, त्योभन्दा चाहिँ हामीले कम लिनु हुँदैन, नभए साडी छोटो हुन्छ, ब्लाउज निकाल्ने चक्करमा तपाईँको साडी पनि बिग्रिन सक्छ है। त्यही भएर पहिला चाहिँ हामीले साडी नाप्नुपर्छ, साडीलाई पहिला प्राथमिकता दिनुपर्छ, ब्लाउजलाई कपडा अलिक थोरै भयो भने पनि एक्स्ट्रा मिल्दोजुल्दो कपडा लिएर त्यसलाई पाइपिङ पट्टीहरू हाल्न सकिन्छ, तर साडी छोटो भयो भने त त्यसलाई गाँस्न मिल्दैन। त्यही भएर पहिला साडीलाई नै प्राथमिकता दिनु होला, साडी नै एकदमै पहिला 5.5 मिटर कटिङ गरेर अनि मात्रै ब्लाउज निकाल्नु होला। मेरो चाहिँ हेर्नु त यसरी मैले 5.5 मिटर साडी निकालेको छु, यो साडी चाहिँ एकदमै ठुलो रहेछ अनि ब्लाउजलाई यसरी एक्स्ट्रा छुट्टै कपडा पनि दिएको रहेछ, कुनै कुनैको चाहिँ यसरी छुट्टै दिएको हुन्छ ब्लाउजलाई भनेर, तर कुनै कुनैमा चाहिँ दिएको हुँदैन। त्यही भएर साडी अनुसार ब्लाउजहरू निकाल्दै जानुपर्छ। यो साडी चाहिँ यसरी ब्लाउजलाई छुट्टै दिएको रहेछ है। यति चाहिँ म अब कटिङ गरिदिनेछु, मैले चाहिँ 5.5 मिटर कपडा निकाली साडी निकालिसकेर अनि ब्लाउजलाई कटिङ गरेको। यो 1 मिटर टक्कै छ यो ब्लाउज, यसबाट चाहिँ हामीले बाहुलावाला चाहिँ ब्लाउज कटिङ गर्न सकिन्छ है। हजुरहरूले पनि यसरी नै ब्लाउजलाई कटिङ गर्दा यसरी नै कटिङ गर्नु होला। अनि हजुरहरूलाई एउटा कुरा पनि म भन्न चाहन्छु कि हजुरहरूकोमा फल्स लगाउनलाई साडी धेरैले ल्याउनुहुन्छ तर त्यसमा ब्लाउज काटेको छ काटेको छैन उहाँहरूलाई पनि ल्याउने कस्टमरहरूलाई पनि थाहा हुँदैन, तपाईँलाई पनि थाहा हुँदैन, उहाँहरूले कटिङ गर्नु पनि भन्दैन। तर तपाईँलाई फल्स हाल्नु अघि, फल्स हाल्दै हुनुहुन्छ भने फल्स हाल्नु अघि चाहिँ पहिला साडी नाप्नु होला, किनकि यो ब्लाउज साडीबाट चाहिँ ब्लाउज कटिङ गरेको छ कि छैन, ब्लाउज झिकेको छ कि छैन। अब जस्तो साडी ल्याउनुहुन्छ हामीले त्यस्तै फल्स हालिदिउँ भने त त्यो के हुन्छ भने साडी एकदमै लामो हुन्छ, अब 6 मिटर हुन्छ, 6 मिटरमा चाहिँ अनि हामीले फल्स हालेर पठायौँ भने चाहिँ त्यो साडी मिल्दैन लगाउनलाई, त्यो साडी अप्ठ्यारो हुन्छ, मिल्दैन, मोजा मिल्दैन, सबका मिल्दैन, त्यो मिल्दै मिल्दैन। त्यही भएर चाहिँ
पहिला फल्स हाल्नु अगाडि पनि हजुरहरूले चाहिँ साडी पहिला नाप्नु होला कि योबाट चाहिँ ब्लाउज झिकेको छ कि छैन भनेर है। मैले चाहिँ यो एउटा साडीको चाहिँ ब्लाउज निकालिसकेँ, मसँग चाहिँ दुईवटा साडी छ, यो चाहिँ अब यसबाट चाहिँ छुट्टिएको रहेछ साडी र ब्लाउज छुट्यो भने, यो अर्को यो हरियो साडी छ नि यसमा चाहिँ हजुरहरूलाई यसबाट पनि म देखाउँछु है। यो साडी चाहिँ यस्तो खालको छ, हेर्नु त यस्तो खालको छ यो साडी होइन, अनि यसमा चाहिँ सबका चाहिँ दिएको छ तर ब्लाउजलाई चाहिँ छुट्टै भनेर दिएको छैन सब पर। यो यस्तो रहेछ सब, यो जुन काँधमा हामी हाल्छौँ नि यसलाई चाहिँ यति छुट्टै दिएको रहेछ, यो चाहिँ अब यसरी काँधमा हाल्ने भइगयो, बाकी सबै साडी सेम छ, यो 6 मिटर साडी नै सेम छ क्या, यति मात्रै छुट्टै हो, यो चाहिँ हाम्रो सबकामा हाल्ने भइहाल्यो, यो त हाम्रो नर्मलै थाहा हुन्छ, बाँकी अरू सब चाहिँ सेम सेम छ साडी, यत्तिकै छ। ब्लाउजलाई भनेर छुट्टै नै डिजाइन गरेको छैन, यहीबाट नै हामीले ब्लाउज निकाल्नु पनि हुन्छ। जसरी अब यसलाई पनि म नाप्छु 5.5 मिटर कपडा साडीलाई छुट्याउँछु र त्यसको लागि ब्लाउज कति उब्रिने रहेछ त्यही अनुसारले चाहिँ म कटिङ गर्छु है। सबैभन्दा पहिला चाहिँ हामीले नाप नै लिनुपर्ने हुन्छ, यसको लागि चाहिँ सेम साडी चाहिँ सबैतिर बराबर छ, अलिकति सबकामा काँधमा राख्ने ठाउँमा चाहिँ हल्का बुट्टा धेरै छ भने अरू सबै सेम छ है। यस्तोबाट चाहिँ साडी कसरी निकाल्ने, अब यो त नर्मली सबैलाई थाहा भइहाल्छ यो त काँधमा राख्ने हो भनेर, अब हामीले यसलाई चाहिँ नाप्ने, नाप्दाखेरि चाहिँ 5.5 मिटर साडी निकाल्ने, 5.5 मिटर साडी निकाल्दा चाहिँ ब्लाउजको लागि चाहिँ कति कपडा उब्रिने रहेछ भनेर पहिला हेर्ने, अब कस्टमरले कसै कसैले त ब्लाउज पनि सिलाइदिनु, मलाई यति बाहुला राखिदिनु, लम्बै बाहुला राखिदिनु भन्नुहुन्छ भने त्यही अनुसारले साडीलाई फेरि थोरै 5-20 चाहिँ साडी कटिङ गर्ने अनि ब्लाउजको लागि चाहिँ कपडा अलिक निकाल्ने है। नभए फेरि हजुरहरूले चाहिँ कपडा चाहिँ बरु मिल्दाजुल्दा अरू कपडाले पट्टी सट्टी पाइपिङ साइपिङ राख्नु सक्नुहुनेछ, साडीलाई चाहिँ छोटो नकाट्नु होला, 5-20 साडीलाई चाहिँ कटिङै नगर्नु होला, त्यति 5-20 साडी कटिङ गर्नु भने चाहिँ मैले बिग्रिन्छ, मैले अहिले नै हजुरहरूलाई चाहिँ भनेको छु है। कतिले त्यस्तो गल्ती पनि गर्नुभएको होला, साडी छोटो पनि भएको होला, छ भने कमेन्ट गर्नुहोला र फल्स हाल्नु अघि पनि सेम मैले भनेको तरिका गर्नु है। मैले यसरी चाहिँ यसलाई यो चाहिँ 1 मिटर भयो नि त, यसै गरेर म चाहिँ 5 मिटर कटिङ गर्छु र यसको ब्लाउज पनि कटिङ गरिदिन्छु। यो यसको चाहिँ ब्लाउज चाहिँ सिलाउनु भन्नुभएको छैन, यसमा चाहिँ फल्स हाल्न ल्याउनु भएको हो, अनि फल्स हाल्नु अघि चाहिँ म यसरी नाप्छु कि साडी कति छ भनेर, फेरि हामीले यत्तिकै ननापिकन फल्स हाल्यो भने चाहिँ साडी बिग्रिन्छ नि त, पछि फेरि फल्स खोलेर ब्लाउज काटेर फेरि फल्स हाल्नुपर्ने हुन्छ, त्यही भएर फल्स हाल्नु अघि पनि म यसरी नै पहिला साडी नापेर अनि मात्रै फल्स हालिदिन्छु। अनि यस यो साडीको फल्स चाहिँ मसँग छैन, यसको चाहिँ लिन जानुपर्ने छ, फल्सहरू चाहिँ यो साडीको ब्लाउज कटिङ गरेर थोरै टुक्रा कपडा लिएर चाहिँ म बजार गएर फल्स ल्याउनेछु, यसै गरेर हजुरहरूले काट्न सक्नुहुन्छ। होइन त यो कपडा यति उब्रे, यसमा पनि 1 मिटर त छ ब्लाउजको लागि, मजाले यसको चाहिँ ब्लाउज पुग्छ, यसमा चाहिँ पछाडि ढाडमा पनि डिजाइन यो बोर्डर बस्छ भने हातको बाहुलामा पनि बस्छ, एकदमै राम्रो हुन्छ यो साडी, यसै गरेर यसको पनि म कटिङ गरिदिनेछु है। हजुरहरूलाई पनि नापेर चाहिँ यसरी नै कटिङ गर्न सक्नुहुनेछ, यसलाई यसरी राख्नेछु र अनि आफ्नो साडीको भाग एकतिर र यो साडीको भाग एकतिर ब्लाउजको भाग एकतिर कटिङ गरेर यसरी राख्नेछु। अनि आज चाहिँ हजुरहरूले साडीकोबाट ब्लाउज निकाल्ने बुझ्नुभयो कि भएन, कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला, के लाग्यो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि यसै गरेर चाहिँ मैले यो ब्लाउज पनि निकालेँ, अब यसको चाहिँ ब्लाउज सिलाउनु भन्नुभएको छैन त्यही भएर म यसको भित्री पनि लिएर आएको छैन, अब फेरि साडी लिन आउँदाखेरि चाहिँ उहाँले यो ब्लाउज सिलाइदिए भन्नुभयो भने सिलाइदिनुपर्छ, नभए चाहिँ मैले यो ब्लाउजलाई चाहिँ यो ब्लाउजको कटरलाई चाहिँ पट्याएर राखिदिनेछु, साडीमा चाहिँ म फल्स हालेर अनि उहाँलाई दिनेछु है। अनि यस्तै यस्तै भिडियोहरू चाहिँ मेरो च्यानलमा आउँदैछ, अब सानो सानो हजुरहरूलाई जानकारी भिडियोहरू आउँछ, कमेन्ट गरिदिनु होला। अनि मैले जुन हिजोको भिडियोमा चाहिँ मैले 2 जोर कुर्ता चाहिँ इमर्जेन्सी सिलाउनु छ भनेको थिएँ नि, त्यो कुर्ता चाहिँ मैले राति 10 बजेसम्म खाना खाएर राति 10 बजेसम्म चाहिँ सिलाएर रेडी गरेको छु, त्यो पनि लास्टमा देखाउँछु हेर्नु होला है। आफ्नो घरमा भइसकेपछि चाहिँ जतिखेर पनि काम गर्न मिल्ने, बेलुका खाना खाएर अनि बिहान चाँडो उठेर पनि गर्न मिल्ने, पसलमा भने त अब तर तर उठेर जानलाई पनि त्यो टाइम लाग्छ, आफ्नो घरमा त जतिखेर उठ्यो त्यतिखेर काम गर्न सकिन्छ, त्यही भएर चाहिँ म चाहिँ एकदमै खुसी छु अहिले घरमा पसल गरेर, र मेरो घरमा नै काम पनि टुटेको छैन, मजाले काम गर्न पाइरहेको छु र सजिलो पनि लागिरहेको छ। आजको काम चाहिँ मेरो यो 2 साडीमा फल्स हाल्ने, ब्लाउज सिलाउने, अनि यो चाहिँ मेरो अस्तिको कुर्ताहरू चाहिँ मैले यसरी सबै रेडी गरेर राखेको छु है, पुरा आइरन गरेर राखिदिएको छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।